हेलो साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो च्यानल आइटी नेपालमा सो आज म तपाईँहरूको लागि फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु सो साथीहरू भिडियो स्किप न नगरी लास्टसम्म हेर्नुहोला सो आज म तपाईँहरूलाई एउटा पोर्टेबल एप्सको बारेमा कुरा गर्नेछौँ जस्तै सुन्दाखेरि नै तपाईँहरूलाई लाग्छ पोर्टेबल्स भनेको अब जस्तै कि एउटा पोर्टेबल हार्ड ड्राइभलाई हामी जहाँसुकै पनि बोकेर ल लान मिल्छ र त्यसमा भएको डाटालाई सेयरिङ गर्न मिल्छ डाटा ट्रान्सफर गर्न मिल्छ तपाईँहरूलाई सो यस्तै तपाईँ एउटा पेन ड्राइभमा जुनसुकै सफ्टवेयर पनि होइन त्यो पेन पोर्टेबल्स एप्सको हेल्पबाट तपाईँहरू सफ्टवेयर त्यसमा इन्स्टल गरेर जस जसको सुकै कम्प्युटर वा ल्यापटपमा गएर तपाईँहरू त्यो ब्राउजर या कुनै फाइलहरू एक्सेस गर्न सक्नुहुन्छ सो साथीहरू हेर्नु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनमा पनि प्रेस गरिदिनु होला यस्तै लेटेस्ट भिडियो हेर्नको लागि सो साथीहरू म तपाईँहरूलाई स्क्रिनतिर लान चाहन्छु तपाईँहरूलाई लाइभ देखाउन चाहन्छु सो साथीहरू सुरुमा चाहिँ तपाईँहरूलाई पोर्टेबल एप्स सफ्टवेयर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ सो सिम्पली तपाईँलाई क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ गुगलमा गएर चाहिँ तपाईँलाई यहाँ डाउनलोड पोर्टेबल एप्स फ्री सफ्टवेयर भनेर लेख्नुपर्छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ मैले लेखिसकेको छु र तपाईँलाई इन्टर गर्नुपर्ने हुन्छ र इन्टर गरिसकेपछि तपाईँहरूलाई यो फर्स्ट पेज चाहिँ लिङ्क चाहिँ खोल्नुपर्ने हुन्छ साथीहरू यो चाहिँ यसलाई चाहिँ मैले ओपन विथ लिङ्क न्युट्याप गरिदिएँ र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खोलेको छ हाम्रो सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड नाउ फ्री भन्ने अप्सन छ यसमा चाहिँ क्लिक गर्नुपर्छ र यसमा क्लिक गरेपछि यस्तो हाम्रो पेज खुल्ने छ र यसमा चाहिँ यहाँ हामीलाई क्लिक गर्नुपर्ने हुन्छ डाउनलोड फ्रम पोर्टेबल एप्स डट कमबाट यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँको यहाँ डाउनलोडको अप्सन आउनेछ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ डाउनलोडको अप्सन आएको छ यो चाहिँ हाम्रो फाइभ एमबीको फाइल रहेछ सो साथीहरू स्टार्ट डाउनलोड गरौँ र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चा डाउनलोड चाहिँ भइसकेको छ सो साथीहरू ओपन विथ फोल्डर गरौँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो सफ्टवेयर चाहिँ हाम्रो यहाँ डाउनलोड भएर यहाँ बसेको छ यसलाई चाहिँ साथीहरू इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गर्नुभन्दा साथीहरू अगाडि हामीलाई एउटा पेन ड्राइभ चाहिन्छ जुन पेन ड्राइभमा चाहिँ हामी यो पोर्टेबल्स एप इन्स्टल गर्ने सो साथीहरू मैले चाहिँ यसमा एउटा पेन ड्राइभ हालेँ सो तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो यहाँ पेन ड्राइभ एड भइसक्यो र अब चाहिँ यसलाई इन्स्टल गर्नुपर्छ साथीहरू यसमा डबल क्लिक गरेर यसमा ओके गर्नुपर्ने हुन्छ तपाईँलाई सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ को अप्सन छ यहाँ नेक्स्ट गर्नु होला र यहाँ एग्री गर्नुपर्छ र तपाईले चाहिँ इन्स्टल टाइप भनेर यहाँ आएको छ अपडेट गर्ने कि न्यू इन्स्टलेसन गर्ने सो साथीहरु हामी चाहिँ न्यू इन्स्टलेसन गर्ने हो सो यसमा नेक्स्ट गर्नुपर्छ अब चाहिँ तपाई यहाँ देखि केमा इन्स्टल गर्नुहुन्छ कस्टम लोकेसनमा पनि गर्न सक्नुहुन्छ युजरमा पनि गर्नुहुन्छ लोकल डिस्क तपाईँको कतिवटा ड्राइभ छ अब मैले चाहिँ पेन ड्राइभ युज गरेछु जो साथीहरू पेन ड्राइव चाहिँ यहाँ सो गइरहेछ पोर्टेबल एम टु पोर्टेबल डिभाइस भनेर पेन को अप्सन पनि सो सो गरेको छ यहाँ सो यसमा चाहिँ म नेक्स्ट गरेँ साथीहरू र तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँको पेन को नाम यहाँ देखाइरहेछ यहाँदेखि पनि तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ कस्टम लोकेसन सो साथीहरू म पेन ड्राइभमा गर्न चाहन्छु सो यहाँ नेक्स्ट गरेँ मैले या इन्स्टल गरेँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो इन्स्टलेसन भइरहेको छ साथीहरू यसले चाहिँ अलिकति टाइम लिन्छ त्यति धेरै टाइम टाइम लिँदैन तपाईँको भइहाल्छ वान मिनटसम्म तपाईँहरूलाई साथीहरू भिडियोको डिस्क्रिप्सनको लिङ्कमा चाहिँ म तपाईँहरूलाई लिङ्क राखिदिनेछु सफ्टवेयरको लिङ्क सो त्यहाँदेखि तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इन्स्टलेसन फिनिस भइसकेको छ साथीहरू र यसलाई चाहिँ हामी फिनिस गरौँ र फिनिस गरिसकेपछि साथीहरू हाम्रो यस्तो अप्सन आउँछ यहाँ हेर्न सक्नुहुन्छ पोर्टेबल एप्लिकेसन चेकिङ एप्स भनेर सो गरेको छ साथीहरू यसले चाहिँ तपाईँको दस पन्ध्र सेकेन्ड लिन्छ ओपन हुनलाई सो साथीहरू फाइनल्ली तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ पोर्टेबल एप्सको डिक्सनरी चाहिँ यहाँ हाम्रो खोलिसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू थुप्रै एप्सहरू छन् होइन विभिन्न प्रकारको छ यहाँ हेर्न सक्नुहुन्छ यसरी सो साथीहरू तपाईँहरूलाई यहाँबाट चाहिँ कुन कुन एप्स चाहिएको छ होइन तपाईँ यहाँदेखि चाहिँ तपाईँ आफ्नो पेन ड्राइभमा इन्स्टल गर्न सक्नुहुन्छ सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अन स्क्रिन किबोर्ड तपाईँहरू स्क्रिन किबोर्ड सेलेक्ट गर्न सक्नुहुन्छ यो पनि एउटा एप्स हो सो म मलाई काम लाग्ने साथीहरू सफ्टवेयर चाहिँ म यहाँ इन्स्टल गर्न जाँदैछु सो तपाईँहरूलाई कुन कुन सफ्टवेयर चाहिन्छ तपाईँहरू पनि इन्स्टल गर्नुहोला आफ्नो पेन ड्राइभमा सो मैले चाहिँ यहाँ टिक लगाएर तपाईँलाई कुन कुन एप्लिकेसन चाहिन्छ तपाईँ टिक लाउन सक्नुहुन्छ जस्तै कि ब्राउजरहरू भयो तपाईँहरू त्यहाँ टिक लाउन सक्नुहुन्छ तपाईँको यहाँ थुप्रै किसिमको सफ्टवेयरहरू छ जस्तै कि तपाईँहरू लाई म जस्ट देखाउन चाहन्छु साथीहरू जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ग्राफिक्स एन्ड पिक्चर्सको सफ्टवेयरहरू तपाईँलाई चाहियो भने यहाँदेखि टिक लगाएर लगाउन सक्नुहुन्छ र इन्स्टल गर्न सक्नुहुन्छ पेन ड्राइभमा सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ इन्टरनेटको कुन कुन सफ्टवेयर हो होइन ब्राउजरहरू यहाँ छ हाम्रो सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मुजुला फायरफोक्स भन्ने छ सफ्टवेयर यसमा टिक लगाएँ मैले र यहाँ हेर्न सक्नुहुन्छ अर्को ओपेराको छ साथीहरू यसरी चाहिँ तपाईँहरू सेलेक्ट गरेर होइन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ टोरेन्ट छ यो हाम्रो टेलिग्राम भयो तपाईँहरूलाई यहाँ विभिन्न किसिमको सफ्टवेयरहरू भेट्न सक्नुहुन्छ जस्तै कि यहाँ भिएलसी प्लेयर पोर्ट प्लेयरहरू छ होइन तपाईँहरू चाहिँ यसरी चाहिँ पोर्टेबल एप्समा चाहिँ होइन तपाईँको पेन ड्राइभमा चाहिँ इन्स्टल गरेर जुनसुकै सिस्टममा पनि युज गर्न सक्नुहुन्छ जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ सेभेन जी भन्ने फोल् एप्लिकेसन पनि रहेछ यहाँ तपाईँको यहाँ टन्नै एप्लिकेसन्सहरू छ तपाईँहरू यहाँदेखि सेलेक्ट गरेर होइन तपाईँहरू इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो पेन ड्राइभमा सो साथीहरू म तपाईँहरूलाई देखाउनको लागि जस्ट मैले यो देखाएको हो सो साथीहरू मैले चाहिँ धेरै सफ्टवेयर इन्स्टल नगर्ने होइन तपाईँहरूलाई कुन कुन चाहिन्छ गर्नुहोला र यति सफ्टवेयर मैले साथीहरू सेलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ र मैले यहाँ नेक्स्टमा क्लिक गरेँ र नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू यस्तो हाम्रो डाउनलोडिङ भनेर देखाउँछ सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो पोर्टेबल्स एप्स चाहिँ अहिले हाम्रो पेन ड्राइभमा लोड भइरहेछ मतलब कि डाउनलोड पनि भइरहेछ सो तपाईँहरू पनि सेम यही स्टेप फलो गर्नुहोला यसले चाहिँ तपाईँको धेरै टाइम लिँदैन तपाईँको यी मिनिमम वानदेखि थ्री मिनटसम्म कम्प्लिट हुन्छ सबै तपाईँको अब तपाईँको इन्टरनेट अनुसार कतिको फास्ट छ त्यसरी नै तपाईँको फास्ट हुने गर्छ जस्तै कि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ डाउनलोडिङ टु अफ नाइन भन अफ नाइन अघि थियो अहिले चाहिँ टु अफ नाइन भइसक्यो मतलब कि दुईवटा एप्लिकेसन हाम्रो सफ्टवेयर चाहिँ दुईवटा हाम्रो डाउनलोड भएर यहाँ डाउनलोड भइसक्यो हाम्रो पोर्टेबल एप्स भन्नाले पेन ड्राइभमा हाम्रो डाउनलोडिङ भइसक्यो दुइटा एप्लिकेसन चाहिँ हाम्रो डाउनलोड भइसके साथीहरू यहाँ हेर्न सक्नुहुन्छ टु अफ नाइन सो वाय गइरहेछ त्यो साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो तिनवटा एप्स चाहिँ डाउनलोड भइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ सो so, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ हाम्रो पाँचवटा डाउनलोडिङ भइसकेको छ अब हाम्रो चाहिँ चारवटा बाँकी छ साथीहरू तपाईँको इन्टरनेट अनुसार तपाईँको डाउनलोड हुन्छ तपाईँको इन्टरनेट कतिको फास्ट छ यो चाहिँ तपाईँहरू साथीहरू जसको सुकै कम्प्युटरमा पनि यो पेन ड्राइभबाट यो सफ्टवेयरहरू एक्सेस गर्न सक्नुहुन्छ तपाईँको साथीको या छिमेकीको सिस्टममा गएर यदि तपाईँको साथीको सिस्टममा ब्राउजर छैन भने पेन ड्राइभ लगाएर तपाईँ एसएस गर्न सक्नुहुन्छ ब्राउजरहरू र यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ सातवटा भइसकेको छ अब अलिकति मात्रै बाँकी छ हाम्रो दुईवटा मात्रै बाँकी छ भइहाल्ने छ साथीहरू यो पनि हाम्रो एटमा भइ गइसकेछ सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो अब लास्ट स्टेपमा छ हाम्रो पिएलसी भइरहेछ अहिले हाम्रो चाहिँ चा यहाँ डाउनलोडिङ नाइन अफ नाइन भनेर आएको छ त्यो साथीहरू भिडियो चाहिँ स्किप नगर्नु होला लास्टसम्म हेर्नु होला मेरो भिडियो एकदमै मेहनतले बनाएको छु मैले चाहिँ यो भिडियो तपाईँहरूको लागि अहिले चाहिँ साथीहरू अब सबै डाउनलोड भइसकेर अहिले चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ अघि यहाँ डाउनलोडिङ सो गइरहेको थियो अहिले चाहिँ हाम्रो इन्स्टलिङ भइरहेछ इन्स्टलिङ प्रोसेसमा छ चा, अहिले चाहिँ हाम्रो यो दुईवटा एप्स चाहिँ इन्स्टल भइसकेको हाम्रो पेन ड्राइभमा तपाईँले म अहिले त्यो पनि देखाउने छु कसरी एचएस गर्न सक्नुहुन्छ त्यो साथीहरू भिडियो हेर्दै सो साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ओपेरा भनेर आएको छ पोर्टेबल्स एप्सको सो यहाँ चाहिँ हामीलाई तपाईँहरूलाई कतिपय एप्लिकेसनलाई इन्स्टल गर्नको लागि एग्री गर्नुपर्ने हुन्छ पोर्टेबल्स एप्सको लागि सो मैले यहाँ एग्री गरेँ तपाईँहरू पनि गर्नुहोला तपाईँको एप्सै पछि इन्स्टल हुने गरी तपाईँलाई माग्न सक्छ एसेप्ट भनेर एसेप्ट इन्स्टल भनेर अप्सन आउँछ सो साथीहरू यसमा चाहिँ तपाईँहरूलाई एसेप्ट गर्नुपर्ने हुन्छ यदि एसेप्ट गर्नु भएन भने तपाईँको पोर्टेबल्स एपमा त्यो सफ्टवेयर इन्स्टल हुँदैन सो साथीहरू प्रत्येक सफ्टवेयरमा तपाईँलाई यस्तो सो हुन्छ तपाईँ यसलाई चाहिँ तप एक्सेप्ट गर्नुहोला र इन्स्टल गर्नुहोला यसलाई चाहिँ तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ यो पोर्ट पोर्ट प्लेयरको पनि हाम आएको छ यहाँ पनि तपाईँलाई एग्री गर्नुपर्ने हुन्छ साथीहरू स्टेप चाहिँ फलो गर्दै जानुहोला नत्र तपाईँको फेरि भएन र तपाईँले सोच्नुहुन्छ कि फेक भिडियो बनाएको छ साथीहरू यो चाहिँ फेक भिडियो होइन तपाईँलाई मैले रियलै देखाइरहेको छु लाइभै देखाइरहेको छु जस्ट मेरो स्टेपलाई चाहिँ फलो गर्नु होला सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यु टोरेन्टको पनि आएको छ म यहाँ पनि साथीहरू एग्री गरिदिएँ तपाईँहरू पनि यस्तै सेम प्रोसेस गर्नु होला तपाईँको पनि सक्सेस हुनेछ सो हाम्रो चाहिँ लास्ट स्टेपमा पुगिसकेको छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एट अफ नाइनमा गइसकेको छ हात्तीहरू हाम्रो चाहिँ यो चाहिँ अब हाम्रो सकिन लागिसकेको छ यो चाहिँ हाम्रो लास्ट हो यहाँ हेर्न सक्नुहुन्छ इन्स्टलिङ नाइन अफ नाइन भिएलसी प्लेयर भनेर बिएलसी प्लेयर चाहिँ इन्स्टल भइरहेछ हाम्रो अहिले चाहिँ हाम्रो साथीहरू तपाईँले चाहिँ कतिवटा सफ्टवेयर सेलेक्ट गर्नुहुन्छ तपाईँको त्यति धेरै नै टाइम लिने गर्छ यसले र तपाईँको इन्टरनेटमा पनि भर पर्छ होइन तपाईँको इन्टरनेट कतिको फास्ट छ तपाईँको त्यसमा पनि भर पर्दो भर पर्ने हुन्छ सो साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो फिनिस भइसक्यो होइन फिनिस भएर तपाईँको यहाँ अप्सन आउँछ एउटा फिनिसको तपाईँ त्यहाँदेखि फिनिस गर्नुहोला मैले फिनिस गरिसकेँ सो साथीहरू फिनिस गरिसकेपछि तपाईँको पेन ड्राइभमा जुन पोर्टेबल एप्स सफ्टवेयरहरू इन्स्टल भएको छ त्यो चाहिँ हाम्रो दिस डिसपिसीमा गएर तपाईँको पेन ड्राइभ ओपन गरेर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पेन ड्राइभ हो यहाँ हेर्न सक्नुहुन्छ पोर्टेबल्स एप्सको हाम्रो यहाँ बसेको छ होइन डकुमेन्ट्सहरू र कुन कुन एप्सहरू मैले इन्स्टल गरेँ यहाँ सो पनि गइरहेछ सो तपाईँलाई चाहिँ यो स्टार्ट गर्नुपर्ने हुन्छ जुन स्टार्टको एप्लिकेसन छ यसलाई चाहिँ तपाईँलाई ओपन गर्नुपर्ने हुन्छ यसमा डबल क्लिक गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यस्तो इस स्क्रिन आएको छ स्क्रिनमा सो यहाँ यहाँदेखि के एसएस गर्न चाहनुहुन्छ होइन जस्तै कि मैले स्क्रिन अन किबोर्डमा गए होइन यो चाहिँ मैले ओपन गरेँ र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिन कीबोर्ड चाहिँ अन भएछ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सो साथीहरू यसरी नै तपाईँहरू पोर्टेबल्स एप्सलाई युज गर्न सक्नुहुन्छ जसको सुकै कम्प्युटरमा पनि यो पेन ड्राइभबाट तपाईँ एसएस गर्न सक्नुहुन्छ सो साथीहरू मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला सो साथीहरू आजको भिडियो हाम्रो यति थियो जय नेपाल